हाम्रो सेन्ट्रल डिफरेन्सको जुन गस फरवर्ड फर्मुला छ त्यो गस फरवर्ड फर्मुलाबाट गर्ने अझै एउटा हिसाब म थपिदिन्छु र अनि त्यसपछि चाहिँ म एउटा चाहिँ अब प्र्याक्टिस वर्क दिन्छु। आजलाई चाहिँ म त्यो प्लानिङ गरिरहेको छु र आजको क्लास चाहिँ यो गसको ब्याकवर्ड फर्मुला युज गर्ने चाहिँ अब आज चाहिँ लास्ट क्लास गरौँ। अस्ति हामीले गसको ब्याकवर्ड होइन सरी फरवर्ड गसको फरवर्डमा अस्ति हामीले दुईटा हिसाब सिक्यौँ के अरे होइन मेरो विचार दुईटा जस्तो लागेको छ। अब आज म अझै एउटा थपिदिन्छु। दुईटा होइन र दुईटा जस्तो लागिरहेछ है मलाई। हेरौँ त एकचोटि। यो एउटा भइहाल्यो यो एउटा भयो दुईटा। अब आज एउटा मैले थपिदिने अनि एउटा चाहिँ हामीले त्यहाँ बसेर अहिले नै गर्ने। त्यसो भएपछि चारवटा हुन्छ अनि त्यति भयो भने अनि ह्यान्डल गर्न सकिन्छ। अनि भोलिबाट मतलब नेक्स्ट क्लासमा चाहिँ हामी अब ब्याकवर्डको कुरा गर्ने। ल सुरु गरौँ है त। ल अब आज हाम्रो 22nd क्लास र यो के गरौँ स्लाइड सोमा राख्दिउँ अलि ठुलो देखिन्छ। ए यो त कस्टम भयो। ल देखिया छ? हेलो ल यो हाम्रो एउटा बुक चाहिँ त्यो बुकै आफै फोटोकपी हो अनि फोटोकपीबाट फेरि फोटो खिचेर अनि पावर पोइन्टमा राख्दा चाहिँ अलि त्यति क्लियर नआउँदो रहेछ कि यो चाहिँ फोटोकपी पनि फेरि त्यति राम्रो छैन अलि क्वालिटी छैन। ल ओके अब यो पुरै टाइप गरौँ भन्दा फेरि यो सबै टाइपमा अब ढिलो पनि हुन्छ। मेरो टाइप ढिलो छ। इन्सर्ट गर्दा गर्दा हैरान हुन्छ कि। ल अब यहाँ एउटा अर्को क्वेसन यो हाम्रो त्यो फोटोकपी वाला जुन बुक छ त्यो बुकमा यो नम्बर 2 मा छ त्यो वर्कड आउट एक्जाम्पल 2 नम्बरको यसले के भन्छ भने फ्रम द फलोइङ टेबल फाइन्ड द भ्यालु अफ यी कति रहेछ त्यो 1.17 रहेछ क्या यो 1.17 हो है। अलि नबुझ्ने खालको भएछ। यहाँ आइरहेछ नि 1.17 भनेर त्यही भएर यो 1.17 को रहेछ। युजिङ गस फरवर्ड फर्मुला भनेर यहाँ दिया छ। x को भ्यालु र e को पावर x को भ्यालुहरु दिया छ। यो x को भ्यालु दियो भने e को पावर x हरु चाहिँ हामी क्याल्कुलेटरबाट आफै क्याल्कुलेट गर्न पनि सक्छौं। जस्तो हामीले अस्ति लग वाला गरेका थियौं हैन अघिल्लो क्लासमा। त्यो लग वाला पनि हामी आफै क्याल्कुलेट गर्न सक्छौं क्याल्कुलेटरबाट। तर बुकले आफैले क्याल्कुलेट गरेर राखिदिएको थियो हामीलाई सजिलो बनाइएको। त्यस्तै यहाँ पनि आज पनि यहाँ के छ भने यो e को पावर x हामी आफै निकाल्न सक्छौं। x को भ्यालु हुने बित्तिकै यो e को पावर x चाहिँ हामीले निकाल्न सक्छौं। तर यहाँ चाहिँ निकाल्न नपर्ने गरी टेबुलेट गरिदिएको छ। डेटा यसरी दिएको छ। यो डेटाहरु सबै यो 1.00 1.05
1.10 1.15 1.20 1.25 र 1.30 बुझिन्छ यो बुझिन्छ यसो अलि मुस्किलले बुझिन्छ हैन ल अब फरवार्ड लगाउने भनेपछि अब के गर्नु पर्यो भने यहाँबाट हामीलाई उले दिएको x को भ्यालु चाहिँ कति छ त भन्दा यहाँ माथि छ e को पावर 1.17 को भ्यालु पत्ता लगाऊ भन्छ तर e को पावर 1.17 त हामीले क्याल्कुलेटरमा हान्दियो भने क्याल्कुलेटरबाट त फ्याटै आइहाल्छ हैन तर अब त्यसरी निकाल्ने भनेको चाहिँ होइन अब यो टेबल युज गरेर अनि हामीले इन्टरपोलेट गर्ने जस्तो 1.15 मा यति भ्यालु भइराछ 1.20 मा यति भ्यालु भइराछ भनेपछि 1.17 भनेको त यही दुईटाको बीचमा पर्ने कुरा हो नि त इन बिट्विन है नट मिडल पोजिसन बट इन बिट्विन यो बीचमा पर्ने हो त्यसो भएको भएर यहाँनिर इन्टरपोलेट गर्ने अब हामीले भ्यालु डिटरमाइन गर्ने अब त्यसको लागि सल्युसन मा यसले x को भ्यालु 1.17 नोट गर्यो अब x 0 भनेपछि अनि यसले चाहिँ के गर्यो भने x 0 1.15 ल्याछ त्यो भनेको डेटा हेरौँ त कतिवटा छ हाम्रो एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा सातवटा रहेछ सातवटा भएपछि के हुन्छ भने ठ्याक्कै सेन्टर भ्यालु लिन मिल्छ यसरी यहाँनिर यो चाहिँ सेन्टरको भ्यालु भयो यो भन्दा यता तीनवटा फाल्दिने यो भन्दा यता तीनवटा फाल्दिने बीचको भ्यालु हामीले चुज गर्ने त्यो चाहिँ x 0 भयो 1.15 अनि यो 1.15 को करेस्पोन्डिङ भ्यालु अफ यो y भनेको यो e को पावर x चाहिँ अब यो y हो यो वास्तवमा अब हाम्रो y हुन्छ हामी y मान्छौं त्यसलाई y0 यो x0 भएपछि यो y0 हुन्छ y0 को भ्यालु नोट गर्यो अनि h भनेको डिफरेन्स हो डिफरेन्स लिँदाखेरि जहिले पनि मास्तिर x को लाइनबाट लिनुपर्छ y बाट लिने होइन डिफरेन्स निकाल्यो अब हामीसँग x पनि भइसकेपछि x0 पनि भइसकेपछि h पनि भइसकेपछि हामी p पनि निकाल्न सक्छौं p इक्वल टु x माइनस x0 बाइ h लगाइदियो यहाँबाट p निकाल्ने p अब यो त भ्यालु पुट गरेर क्याल्कुलेट गर्ने 0.4 आउँदो रहेछ अब हामी यसको डिफरेन्स टेबल बनाऊ अब यो डिफरेन्स टेबल बनाउँदा आइहाल्छ यो x को भ्यालुहरु यो लाइनमा राख्यो अनि e को पावर x को भ्यालुहरु चाहिँ यो लाइनमा राख्यो यो e को पावर x भनेको y हो त्यही भएर दिस इज इक्वल टु y भनेर यहाँ लेखिदिने अनि त्यसपछि यो डिफरेन्सहरु फर्स्ट अर्डर सेकेन्ड अर्डर थर्ड अर्डर फोर्थ अर्डर हैन यहाँ त यो अझै जान्न सकिन्थ्यो यो चाहिँ गएको रहन्छ है यो फिफ्थ अर्डर अझै जान सकिन्थ्यो गएको रहन्छ यो अब त्यसपछि अब यो टेबलमा यो चाहिँ सेन्टरको भ्यालु भइहाल्यो यो x0 अनि यो यतापट्टिको यो y0 भइहाल्यो अनि यसभन्दा मास्तिरको चाहिँ क्रमशः ब्याक हुँदै जाँदा यो x -1 x -2 x -3 हो भने यतापट्टि यो y0 भइसकेपछि त्यस्तै यता माथि चाहिँ x -1 x -2 x -3 भयो मास्तिर यहीबाट क्रमशः 1 2 3 ब्याक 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 अब यताको चाहिँ फरवर्ड अब यो भन्दा मुनि मुनिको चाहिँ यो x1 यो x2 यो x3 अनि यतापट्टि जाऊ यो y0 त्यसपछि यो ब्याक x -1 सरी y -1 y -2 y -3 यहाँ लेखदिया भए हुन्थ्यो हाम्रो यहाँ चाहिँ यसले के गरेछ भने x को चाहिँ लेखदिए अर्कोमा चाहिँ 0.0004 यो अनि त्यसपछि अर्कोमा गएर चाहिँ यहाँ 0 यो 0 यो डिफरेन्स 0 त्यसपछि हाम्रो
5 डेल्टा 5 मा भएको भए अब फेरि के हुन्थ्यो होला डेल्टा 5 यहाँ के हुन्थ्यो होला यसको यहाँ हुन्थ्यो डेल्टा 5 यहाँबाट डाउन जान्थ्यो डाउन जाँदा उ 0. यो 0001 आउँथ्यो गरेको भए अब यसले चाहिँ गरेन छोड्दियो ल यसरी गर्ने र यहाँ यो सोलुसनले चाहिँ के गर्यो भने नि केही भ्यालुहरु चाहिँ यहाँ माथि नोट गर्यो पहिला अनि टेबल बनायो र फेरि अनि अरु बाँकी रहेको भ्यालुहरु चाहिँ यहाँ तल नोट गर्यो है अब यसरी गरे पनि ठिकै छ यसको सट्टा के गर्न सकिन्छ भने फर्स्ट अफ अल टेबल बनाइदिने है टेबल बनाइदिने अनि टेबलको मुनिबाट यो हामीलाई चाहिने कुराहरु सबै एकै ठाउँमा नोट गर्ने यो सबै कुराहरु यो यहाँ देखिको यो माथिको यो नोट गरेका कुराहरु अनि यो तलको डिफरेन्सहरु टक्क सबैलाई यही टेबलको मुनि एकै ठाउँमा नोट गर्न पनि सकिन्छ ल बुझ्यो नि त प्रभा हेलो प्रभा बुझ्या छ बीचबाट अस्तिको त बुझ्या छ नि अस्तिको त बुझ्यो त्यस्तै हो अस्तिको जस्तै हो यो केही छैन अनि यो सिरियस र डिफरेन्स लाउनु भने कसरी थाहा हुन्छ त हैन ऊ यहाँ भन्दिराख ती यही माथि नै भनिराख ती हेरौ न यहाँ युजिङ गॉस फरवर्ड फर्मुला भनेको छ अब गॉस को फर्मुला भनेको के हो त सेन्ट्रल डिफरेन्स हैन त गॉस को फर्मुला त सेन्ट्रल डिफरेन्सबाट बन्या त हो नि अब गॉस भन्ने बित्तिकै त्यो त सेन्ट्रल डिफरेन्स हो नि यसरी बुझ्नु पर्यो नि त यो बरु फरवर्ड नै लाग्छ भन्ने चाहिँ कसरी थाहा पाउने भन्ने चाहिँ हुन्छ गॉस चाहिँ त सेन्ट्रल डिफरेन्स लगाउने कसरी त भन्दाखेरिमा गॉस भनेपछि सेन्ट्रल अनि यहाँ हेरौं त p को भ्यालु चाहिँ हाम्रो 0.4 आइरहेछ 0.4 भनेको के हो यो अस्ति हामीले एउटा नोट पढ्या थियौ कि गॉस को फरवर्ड फर्मुला चाहिँ त्यो बेला सुटेबल हुन्छ जब p को भ्यालु चाहिँ 0 र 1 को बीचमा पर्छ भनेको थियो हामीले अस्ति हामीले तीनवटा नोटको कुरा गरेका थियौ 0.4 भनेको यो के हो त which is between 0 and 1 है त्यही भएर गॉस को फरवर्ड फर्मुला लगाएको ल अनि यो टेबल बनायो सब चाहिने कुराहरु नोट गरे यो ठीक छ प्रभा अब अगाडि बढौं त सोधौं केही छ भने फेरि पनि सोधौं यो डिफरेन्सहरु निकाल्न आउँछ अस्ति सिकाएको घरमा गरियो ल है अब यो क्लास मात्रै लियो र घरमा प्र्याक्टिस गरेन भने चाहिँ फेरि यो आउँदैन हैन प्र्याक्टिस चाहिँ गर्नै पर्छ के ल अब हामी यहाँ जाउँ y0 अब यो चाहिँ हाम्रो गॉस को फर्मुला हो अब कुन अर्डर सम्म लगाउने त हाम्रो टेबल फोर्थ अर्डर सम्मको भएको हुनाले फर्मुला पनि हाम्रो फोर्थ अर्डर सम्म लाग्छ हेरौं यो फर्स्ट अर्डर सेकेन्ड अर्डर थर्ड अर्डर अनि यो फोर्थ अर्डर यहाँ सम्मको लाग्छ यो पछाडी यहाँ चाहिँ यसले डट डट गरेछ यो गर्ने होइन यो प्लस गरेछ यो पनि गर्ने होइन यो बुकको चाहिँ यो मिस्टेक हो यो चाहिँ टाइपमा मिस्टेक भएको यो गर्नु पर्दैन फोर्थ अर्डरमा पुग्यो स्टप टेबल जति अर्डर सम्म छ फर्मुला पनि त्यही अर्डर सम्मको लगाउनु यो अब यो फर्मुला हो अब यसमा
हाम्रो टक्क लाएर यो भ्यालुहरु अब पुट गर्ने। अब भ्यालु पुट गर्ने कुरामा त केही समस्या छ र? त्यो माथिको भ्यालुहरु पुट गर्दिने त हो नि सब। अनि भ्यालु पुट गरिसकेपछि सबै क्याल्कुलेट गर्ने। यो क्याल्कुलेट गरेपछि फाइनल्ली यसको भ्यालु चाहिँ 3.22198 जति आउँदो रहेछ। ल सर हाम्रो यो अस्तिको फर्मुला भन्दा आजको फर्मुला अलि चेन्ज छ कि? चेन्ज छ? ए चेन्ज यस्तो भएको बाबु, यस्तो भएको बाबु चेन्ज हो। यो चाहिँ के भएको भने नि यो यहाँनिर यसले चाहिँ हाम्रो अस्ति के हुन्थ्यो भने यहाँ p-1 p-1 पछि फेरि एउटा p+1 थप्नु पर्थ्यो। हजुर हो कि हैन? अनि p-1 र p+1 सँगै भयो भने त त्यो त म्याथको चाहिँ a² - b² भइहाल्छ नि त। ए फर्मुला कन्भर्ट गर्दै। हो, फेरि यसले फर्मुलालाई पनि फर्मुला लगाइदियो के यसले। यहाँनिर गुड, राम्रो क्वेसन आयो। यो चाहिँ त्यसो गरे हो। अनि त्यस्तै गरेर उ यहाँनिर पनि हेरौँ न यो। अब p+1 पछि त हामी फेरि p- अब 1 को पालो सकिएपछि 1 ले पुगेन भने 2 थप्नु पर्छ। 2 थप्दा पहिला माइनसमा थप्ने अनि पछि प्लसमा थप्ने भनिरहेको छौँ हामीले, हैन? अनि यहाँ पनि हेरौँ त p-1 p+1 त्यसले पनि नभ्याएपछि p-2 थपेको। अब यसमा यो चाहिँ हेरौँ त फेरि यहाँ पनि p-1 र p+1 फर्मुलालाई पनि फेरि फर्मुला लगाइदियो। त्यस्तो भयो। यो भन्दा फेरि अर्को स्टेप गयो भने के आउँछ? हाम्रो अब यहाँ 4th स्टेप, यदि हामीले टेबल 5th स्टेप सम्म लग्या भए p-2 ले भ्याउँथेन, p+2 थप्नु पर्थ्यो। अनि p+2 थपेपछि के हुन्थ्यो भने त्यहाँ p-1 र p+1 को पनि फर्मुला लगाउन सकिन्छ। यो त लागि नै रहेछ। फेरि यतापट्टि अर्को स्टेप गएको भए हामी चाहिँ p-2 र p+2 लाई पनि फर्मुला लाग्थ्यो। अनि p-2 र p+2 लाई फर्मुला लाग्दा त्यो चाहिँ p² - 4 लेख्न सकिन्थ्यो। फर्मुलालाई हल्का मोडिफाई गर्दिने, त्यसो गर्न सकिन्छ। कुरो बुझ्यो? बुझ्यो सर। बुझ्यो है। त्यो अब यसले गरे जस्तै गर्नुपर्छ भन्ने छैन। अब आफू एउटा ह्याबिट बनाउने आफूलाई, हैन? अब आफूलाई जुन कम्फर्ट हुन्छ त्यही गर्दा हुन्छ। यो चाहिँ ल ठिक छ, राम्रो ठाउँमा क्वेसन आयो। ल स्लाइड, यो स्लाइड त अलिक क्लियर छ, अघिल्लो स्लाइड चाहिँ अलिक त्यति राम्रो आएन। ल यसको केही छ, अब स्क्रिनशट लिनुपर्छ भने लिउँ। अनि ल अब यसको स्क्रिनशट लिनुपर्छ भने लिउँ। फर्स्ट को देखाउन न सर। अघिको ल योभन्दा अगाडिको छ प्रभासँग? हजुर योभन्दा अगाडिको क्लासको चाहिँ राखेको छ? छैन, अर्को मसँग केही छैन सर। के भन्ने? अनि किन त्यस्तो गरे त? हैन, भिडियो नि दामी देख्छ नि, फोटो खिचे के नि। ल म अगाडिको क्लासको पनि दिन्छु। ल ल ल यो लिउँ। ल भयो? भयो। अनि फर्मुला चाहिँ छ? फर्मुला त छ। ओके। ल ल अब यो लिउँ अर्को। भयो? भयो सर। नेक्स्ट। ल यो एउटा चाहिँ यसो ब्रेन वाश गर्ने। यो चाहिँ मैले एउटा प्र्याक्टिसको लागि अहिले त्यही बस्ने हो कापीमा।
त्यही बस्ने हो अनि गर्ने हो। अनि यसको आन्सर चाहिँ अब गर्दाखेरि अब आज त नभ्याउला, मैले आन्सर दिएको छु अनि आज चाहिँ आफैले गर्ने अनि भोलि चाहिँ म चेक गरिदिन्छु। हेरौँ यहाँ के भन्छ भने गसको फरवर्ड इन्टरपोलेसन फर्मुला लगाएर फाइन्ड द भ्यालु अफ y फर x इक्वल टु 30। x को भ्यालु 30 भएको बेलामा अनि y कति हुन्छ पत्ता लगाउनुहोस् भन्छ। अब x को भ्यालु 30 भनेपछि के भयो, ओ यतातिर आयो। यतातिर आयो भनेको टेबलको अलि बिचतिर आयो। यस्तो टेबलको बिचतिर आयो x को भ्यालु भने अब हामी गसतिर जान्छौँ। टेबलको सुरुतिर पर्यो x को भ्यालु अथवा x को भ्यालु टेबलको इन्डिङतिर भयो भने हामी न्युटन गर्छौँ। त्यसमा चाहिँ न्युटन गर्छौँ। यस्तो x को भ्यालु चाहिँ यस्तो मिडिलतिर आयो, टेबलको बिचतिर आयो। जस्तो भनौँ न यहाँ 25 र 29 को बिचमा यतातिर कतै बस्यो या 29 33 को यस्तो बिचमा कतै बस्यो भने त्यस्तो भ्यालु दियो भने चाहिँ यो गस लगाउनु पर्छ। अब कुन चाहिँ लगाउने, फरवर्ड लगाउने कि ब्याकवर्ड लगाउने, त्यो कुरा चाहिँ p को भ्यालुले डिसाइड गर्छ। त्यही भएर यो चाहिँ अब क्वेशन हो है, यो क्वेशन हो। अब मैले यहाँ हिन्ट्स राखिदिएको छु, हिन्ट्स राखिदिएको छु मैले। यो हिन्ट्सलाई फलो गरौँ अनि काम। जस्तो अब के गर्ने त भन्दा यसको सेन्ट्रल डिफरेन्स टेबल बनाउने, सेन्ट्रल डिफरेन्स त्यही टेबल बनाउने हो। टेबलबाट यी कुराहरू निकाल्दै जाने। जस्तो h को भ्यालु चाहिँ 4 आउँछ यहाँ, किनभने यहाँ 25 छ यहाँ 21 छ भनेपछि घटायो भने 4 आउँछ। त्यही हो h को भ्यालु। p को भ्यालु निकाल्ने अब 0.25। अब हेरौँ यहाँ यो भ्यालुहरू, यो चाहिँ हाम्रो सेन्टरमा पर्दो रहेछ। यो x0 भयो अनि यो चाहिँ y0 भयो। हाम्रो 5 वटा छ नि त, यता दुईटा फाल्दियो यता दुईटा फाल्दियो भने बीचमा 29 भयो अनि x0 चाहिँ 29। यो चाहिँ यो पावर पोइन्टमा सब स्क्रिप्ट हुँदो रहेछ कि के हो, यो तल गएन कि। अनि त्यसपछि यो y0 अनि त्यसपछि अब x0 भइसकेपछि र x को भ्यालु चाहिँ मैले यहाँ एउटा नोट गरिदिएन छु। x भनेको चाहिँ यहाँ छ, क्वेशनमै छ, त्यो भ्यालु पनि यहाँ नोट गरेर राख्नुपर्छ। अनि त्यसपछि के गर्ने, अब हामीलाई त्यो बीचबाट सेन्टरबाट डाउन अप गरेर एरो राख्ने अनि त्यहाँबाट यो सेन्ट्रल डिफरेन्स भ्यालुहरू हामीलाई एज रिक्वायर्ड बाइ फर्मुला अनुसार हामीलाई जुन जुन चाहिने हो त्यही भ्यालुहरू नोट गर्ने यहाँ। अनि त्यसपछि फर्मुला युज गरिदिने, फर्मुला युज गरेर अनि अब भ्यालु पुट गर्ने, क्याल्कुलेसन गर्ने हाम्रो कुरो भइहाल्यो। यसको आन्सर चाहिँ 16.9215 जति पो देखाउँछ त है, यति देखाउँछ। ल अब यो गरौँ अहिले नै। अब अहिले कहाँसम्म पुग्छ, सायद अब टोटल रिजल्ट त अहिले नआउला, कति टेबल बन्छ कि अब फर्मुलासम्म पुगिन्छ कि कहाँसम्म पुगिन्छ। ल सुरु गरौँ है त।